तर मलाई कुर्सी ल्याए बेन्च ल्याइदिउँ न त त्यहाँ हाम्रो तल छ नि साथीहरू यहाँ फोनमा व्यस्त पङ्गुर त पाक्यो अब चाहदा हुन्छ हो कि उहाँसँग चिन्जान भएछ तपाईँहरूको फुलीको आशा मात्रै हिँड्छ दिउँछ अन्त ए हो मन मिले त राम्रै हाम्रो चाहिँ अब बोतलमा पानी हालेर यस्तो बारबिक्यू गर्ने भइरहेछ यता उता चाहिँ आगोमा उस बनिरहेछ कोइला ध्रुव सर उहाँ यस्तो भिन्दाएछ एकछिन एक्सर्साइज गरेपछि पच्छ क्या हामी अब आज काली जान जाँदैछौँ है ल आज हामी साथीहरू छ काउले डाँडा घुम्न जाँदैछौँ महेश सरले राइडर गर्दै हुनुहुन्छ अगाडि हुनुहुन्छ नवीन सर अझै अगाडि रुपेन सर हुनुहुन्छ हेलो गाइस हेलो आम्बो गर्दै गाइ के अरे हेलो पर्दै सर हामी त्यसलाई पुग्यौँ है हजुर आउन जाने अब अगाडिको मौसम यस्तो छ पुरै चिसो यहाँबाट कुहिरो लगाएर चाहिँ अनि त्यहाँ अगाडि चाहिँ विन्ड मिल रहेछ है अगाडि ठक्क यहाँ यस्तो घाम लाग्छ यहाँ चाहिँ होइन फेरि यता चाहिँ यस्तो कुहिरो लाग्छ यहाँ चाहिँ बिजुली पङ्खे बिजुली यो हावाबाट बिजुली निकालेको हो गाउँपालिकामा यता हेलो छ यसको हेर्दै हेर्दैन जनसङ्ख्या यहाँ पो रहेछ त यार यहाँ हिउँ परे रहेछ नि सुने दाइ होइन ढोगी हेर्नु न होइन यहाँ अगाडि छ कि हेर्नु नि घुमाउने काल अहिले अगाडि हेर्नु क्या गाइस यो चाहिँ खादर गाउँ हो हामी काउली डाँडा जाँदैछौँ अब पुग्न केही समय बाँच्छ पर्सि कति धेरै गराएको छु आम्बो हेलो
घरको छानो छानोमा यसरी कुचो सुकाउँदै हुनुहुन्छ हरियो कुचो काटेर मरि घर पनि रहेछ Hello. Hello.
Miangolar chow. Mau tak purba? Mereka rumah.